अगाडि 19-18 वर्षको उमेरबाट उसले युट्युब च्यानल सुरु गरेका हुन्। अहिले दुईटा धेरै मेहनत गरे भने चाहिँ अब होइन दिनरात एकदम नसुती नसुती मेहनत गरे भने चाहिँ अब क्या कोही बेला अब 10 जति नै पुग्छ। हामी केमा सोच्छौँ दर्शक भन्दा उहाँ एलमा कुरा गर्दै हुनुहुन्छ र के तँलाई त पनि ठुलो भएर आर्मी नै भन्नुपर्छ। पढ्दा पढ्दै मलाई पढ्न चाहिँ मन लागेन, अब पढ्न एकदमै मनै गएन। टेन्थ पास गरेँ मैले, टेन्थ पनि 3rd division पास गरेँ। त्यो अब जस्तो हाम्रो नेपालीमा गाने सिक्युरिटी गार्डको जब गऱ्यो, अब आफू जस्तो के भेटिन्छ सिक्युरिटी गार्ड बेगर त अरू केही भेट्ने होइन। अन्त सिक्युरिटी गार्ड गऱ्यो, ए दिनभरि गयो उभियो, मान्छे जो पनि आउँछ गुड मर्निङ सर भनौँ, सेलुट हानु, त्यही थियो अब जिन्दगी। 8 महिनासम्म चाहिँ गरियो अब जसो तसो, अनि 8 महिना सकेपछि जाने कोभिड आयो। 17 वर्षमा नि लगमा पर्छ नि, 17-18 वर्षमा तपाईँको 22 मिलियन भ्युज गयो छ एउटा भिडियो। 22 मिलियन भ्युज जाँदाखेरि 2 मिलियन लाइक्स आएछ, फलोवर्स हेलेको 7 लाख पुगिरहेछ। त्यहाँबाट मलाई लाग्यो कि अब 1 महिना 16 दिनको भित्रमा मेरो 1 लाख सब्सक्राइबर पुऱ्याइदियो। अनि त्यहाँबाट चाहिँ मेरो युट्युब जर्नी स्टार्ट भएको। सानु छेत्रीले पहिलो पटक मैले युट्युबबाट कमाएको चाहिँ 800 रुपियाँ थियो। 800 रुपियाँ त्यतिखेरसम्म चाहिँ मलाई कसले सपोर्ट गरेको थिएन, घरका मान्छे पनि जब भिडियो बनाउँथेँ दुईलाई खटखटाएर यत्रो लाठी लिएर आउँथे, के गरेको किन बोलाएको भनेर। त्यहाँबाट त प्रेसर आउँछ। अहिले कति सब्सक्राइबर छन् सानु छेत्रीको? अहिले 1.5 मिलियन। कतिवटा प्ले बटन, अब यहाँ कुराहरू हुन्छ प्ले बटनको कुराहरू हुन्छ, निकैजनाले प्ले बटन देखाउँदैन, के प्ले बटन छन् त? अहिले चाहिँ मेरो एउटा गोल्डेन छ, दुईवटा सिल्भर छ, अब एउटा गोल्डेन आउनेवाला छ, किनकि हिजो गर्छु। मतलब म केही कुरोलाई पनि म यस्तो बनौटी पाराले देखाउन चाहन्न, म जे छ आफ्नो लाइफमा त्यही देखाउँछु, किनकि त्यही मान्छे सक्सेस हुन सक्छ जसले रियालिटी देखाउँछ, जसले अब आज त बनाएर देखाउनुहुन्छ तपाईँले। आज यो पालि सोनु छेत्रीले 2 गाडी पनि बुक गरेको छ, हल्ला पनि छ, कुन कुन गाडी र के गाडी कहिले कहिले आउँछ नि त? होइन, बुक चाहिँ मान्छेले जे कुरो आफ्नो कुरो बेच्न जान्नुपर्छ क्या मान्छेले, व्यापार जान्नुपर्छ। अगर मैले राम्रो कुरो बेचेँ, मेरो राम्रो कुरो बेचेँ भने मान्छे किन्ने पनि आउँछन्। अब हाम्रो अडियन्स भनेको हामीले जतिखेरसम्म खुसी गर्न, छेत्री टाइटल जब छ त्यही पनि नेपालीमा बोल्न मन लाग्दैन कि ब्लगिङमा हिन्दी मात्रै ब्लगिङ गर्ने, कता कता के मतलब पैसा कमाउनको लागि मात्रै हिन्दी गरियो हो कि नेपालीसँग चाहिँ माया छ कि छ नेपाली नेपालीसँग चाहिँ हामी इन्डियन गोर्खा हौँ भनेर मान्छेले सोच्छन्। भाइ त नेपालको होस् कि इन्डियाको होस्, त भन्न त इन्डियाको। पैसा कमाउने मान्छेलाई कताबाट पनि पैसा आउँछ, नकमाउनेहरू कताबाट आउँदैन दर्शकवृन्द। र म अन्तमा प्लानिङ गर्ने कता त यस्तो लाग्दैन सोनु छेत्री, यो 5G को बेलामा एकदम स्पिडमा सबै काम गर्दैछ, युट्युब पनि मिलियन्स पुग्यो, बिहे पनि स्पिडमा भयो, बच्चा पनि हुन आँटिसके, गाडी पनि किन्न आँट्यो, ट्रिप पनि गर्दैछ, उमेर भन्दा चाहिँ 20 वर्ष मात्रै। हजुर, धेरै स्पिड भयो जस्तो लाग्दैन? हजुर, म 16 वर्षको थिएँ, 16 वर्षमै मैले बेग बोकेर म कलकत्ता हिँडेको। कलकत्तामा जाँदाखेरि मेरो 2500 रुपियाँ स्क्याम भएको थियो, र त्यहाँबाट जसो जसो निस्केर आएर बेङ्गलोर गएँ। बेङ्गलोरमा पनि ठोकर खाएर सिकेको मान्छे हो म, अनि त्यहाँबाट चाहिँ आफ्नो जितैमा गर्न थालेँ। त्यहाँबाट चाहिँ म झरेको छुइनँ आजसम्म, अब